Hello and welcome everybody. स्वागत छ तपाईलाई यो CSS को ट्युटोरियलमा जहाँ हामी सिकिन्छ CSS को भेरिएबल को बारेमा। जस्तै अफिसियल डकुमेन्टेसनमा कस्टम प्रपर्टिज पनि भनिन्छ, तर हामी जनरली यसलाई CSS को भेरिएबल भनेर चिनिन्छ। अब भेरिएबल को कुरा गर्दाखेरि यो CSS को कुरा मात्रै होइन। भेरिएबल भनेको हामीले अरु थुप्रै ल्याङ्ग्वेजमा युज गरिन्छ, CSS मा मात्रै होइन। र पहिले सुरु चाहिँ हामी भेरिएबलको काम चाहिँ के हो त्यो पहिले बुझौँ, अनि CSS भेरिएबलमा लागिन्छ। ओके, सो अब यो टेक्स्ट एडिटरबाट नै म बुझाइदिन्छु। अब मैले रियल कोडिङ त गरेको होइन, तर पनि कसरी चाहिँ बेसिकली काम गर्दो रहेछ त्यो हामीले बुझौँ। अब भेरिएबलको काम चाहिँ के हो त? एउटा कुनै पनि चीज राख्ने। भेरिएबलको काम मात्र के हो त? एउटा कुनै पनि चीज राख्ने। एटलिस्ट यो CSS को भिडियोको लागि चाहिँ हामी यति नै बुझौँ, किनभने हामीले भेरिएबलले यति नै काम गरिन्छ। तर पछि अब प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छुँदाखेरि चाहिँ हामीले अब यसको बारेमा इनडेप्थमा कुरा गरिन्छ होला, जब हामी जाभास्क्रिप्ट हामी छुइन्छ पछि। तर अहिलेको लागि चाहिँ यति नै बुझौँ। अब भेरिएबल भनेको चिज चाहिँ कस्तो देखिएला त? भेरिएबलको चिज भनेको कस्तो भन्दाखेरि भेरिएबल भनेको कुनै कुरा पनि मान्नुपर्ने, हैन? जस्तै मैले एउटा लेटर लेखेँ x। अब यो x इक्वल्स मैले यता कुनै पनि जे पनि चिज लेखिदिएँ अरे। जस्तै मैले एउटा 2 भनेर 3 भनेर केही पनि राखिदिएँ अरे। अब यसले चाहिँ यो x इक्वल टु 3 राखिदिएँ मैले। यसको ठाउँमा मैले 3 लाख करोड जति पनि राख्न सक्छु। ओके, र भेरिएबलले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यो x भन्ने जुन भेरिएबल छ यसले चाहिँ यो जति करोड 30 लाख करोड जति पनि छ यसले चाहिँ आफूभित्र राख्छ। अब जब पनि हामीले कुनै ठाउँमा यो x लाई यसरी लेखिन्छ तब चाहिँ यो भ्याल्यु यता आएर बस्छ यो x को ठाउँमा। ओके, अब त तपाईले बुझ्नुभयो होला नि। अब यो x मा जे पनि राख्न मिल्छ। जस्तै मैले यता व्हाइट भनेर लेखिदिएँ। अब CSS मा चाहिँ यसलाई कसरी युज गरिन्छ भन्दाखेरि अब यो x भयो नि त, हैन? अब x इक्वल टु व्हाइट भयो। अब यो x चाहिँ कुनै ठाउँमा पनि हामीले CSS मा युज गर्यौं भने अब यो x को भ्याल्यु व्हाइट छ नि त, त्यही भएर x कुनै ठाउँमा लेख्यौं भने जस्तै मैले लेखिदिएँ। CSS मा त यस्तो गरिन्छ नि त। मैले रियल CSS त लेखेको होइन, तर ब्याकग्राउन्ड अब कलम दिएर यता व्हाइट को ठाउँमा यसरी व्हाइट लेख्नु साटो मैले x लेखिदिएँ भने नि व्हाइटै आउँछ। ओके, अब चाहिँ हामी रियल कोडिङ गर्न थालौँ। अब म यसमा 3टा ट्याग लेख्छु। मैले बोइलर प्लेट जेनेरेट गरिसकेको छु। एउटा हेडर ट्याग, एउटा सेक्सन ट्याग अनि एउटा फुटर ट्याग, हाम्रो बेसिक स्ट्रक्चर बनाउनको लागि। अब मैले यो बेसिक स्ट्रक्चर पनि बनाइसकेँ। अब यसमा केही न केही चाहिँ हाल्दिउँ, हेडर ट्यागमा, सेक्सन ट्यागमा अनि फुटर ट्यागमा। अब मैले यो ट्युटोरियललाई एकदमै इजी बनाउनको लागि मैले अरु केही चीज एड गरिने। h1 h2 र p ट्याग मात्र दिएँ मैले। अब चाहिँ हाम्रो स्टाइल ट्याग लेख्न थालौँ। त्यो भन्दा पहिले हाम्रो वेबसाइट हेरौँ कस्तो देखिँदो रहेछ। अब हाम्रो यो h1 ट्याग, h2 ट्याग अनि प्याराग्राफ ट्याग फुटर सेक्सनमा। ओके, फुटर ट्याग भित्र। अब चाहिँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि यसलाई रिसेट गर्नु पर्यो। यो मार्जिन र प्याडिङ जति पनि छ यता यसलाई चाहिँ सबै हटाउनु पर्यो। अब त्यसको लागि हामी के गर्छौं, पहिले हामीले यता हेड ट्यागमा हेड ट्याग भित्र स्टाइल ट्याग लेख्छौं अनि एस्ट्रिकले सबैलाई सिलेक्ट गर्थ्यो अनि हामीले मार्जिन 0 प्याडिङ 0 भनेर सबैको मार्जिन र प्याडिङ हटाइदिन्थ्यौं र यस्तो देखिन्थ्यो। अब हामी यो फन्ट पनि चेन्ज गर्छौं न त, अलिकति इन्ट्रेस्टिङ फन्टमा। हामी एरियल फन्ट युज गर्छौं किनभने त्यो राम्रो देखिन्छ, मोडर्न देखिन्छ।
अब हामी बडीलाई सेलेक्ट गरौँ बडीमा चाहिँ फन्ट फ्यामिली भनेको चाहिँ एरियल हाल्दिउँ ओके अब हाम्रो यो फन्ट पनि चेन्ज भयो अब हामी के गरिन्छ भन्दाखेरि यो भेरिएबलको बारेमा डिस्कस गरिन्छ अब पहिले नै यो भेरिएबल बुझ्नको लागि पहिले हाम्रो पुरानो तरिका हामी युज गर्छौँ कुनै पनि हेडरमा ब्याकग्राउन्ड कलर र टेक्स्ट कलर दिनको लागि अब हामीले के गर्नुपर्छ यसमा हामीले हेडरलाई सिलेक्ट गर्छौँ अब मैले हेडरलाई आइडी क्लासले सिलेक्ट गरिनँ किनभने एउटै मात्रै हेडर हुन्छ हाम्रो ट्युटोरियलमा आज अनि अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि ब्याकग्राउन्ड स्टिल ब्लू अनि कलर व्हाइट यति गरिसकेपछि चाहिँ हाम्रो ब्याकग्राउन्ड भनेको स्टिल ब्लू अनि टेक्स्ट कलर भनेको व्हाइट भयो अब चाहिँ हामीले के गर्नु पर्यो त अब चाहिँ हामीले यता हेडरभित्र यदि हामीलाई भेरिएबल बनाउन मन लाग्छ भने हामीले बनाउन सक्छौँ भेरिएबल बनाउनको लागि CSS को रुल कस्तो छ भन्दाखेरि हामीले पहिले हेरे जस्तो डाइरेक्टली एक्स वाइ जी जे पनि लेख्न मिल्दैन हामीले ड्यास ड्यास दिनुपर्छ अनि हामीले भेरिएबलको नाम दिनुपर्छ ओके अब पहिले चाहिँ हामीले एक्स भनेर लेखेको थियौँ भेरिएबल तर भेरिएबल भनेको एउटा लेटरको मात्रै नबनाउँदा हुन्छ जस्तै अब हामीले एउटा कुनै नाम दिँदा हुन्छ तर भेरिएबल बनाउँदाखेरि कुनै पनि रुल हुन्छ कुनै पनि सिन्ट्याक्स हुन्छ त्यो चाहिँ फलो गर्नुपर्छ अब जस्तै हामीले भेरिएबल बनाउँदाखेरि हामीले नम्बरबाट सुरु गर्न सकिँदैन वा अब यता स्पेस दिएर अनि यता लेख्न सकिँदैन ओके अब हामीले यता जी लेख्यो अरे जस्तै क्याट अनि हामीले अब डग लेख्न मन लाग्यो अरे डग पनि लेखेँ अब यसरी स्पेस दिएर पनि लेख्न मिल्दैन अनि अर्को रुल भनेको मलाई लाग्छ एन्ड अब यो जुन पनि स्पेसल सिम्बलहरू हुन्छ हो यसले हामीले भेरिएबलको नाम स्टार्ट गर्न मिल्दैन तर अब हामीले यदि लेटरबाट स्टार्ट गरियो हाम्रो भेरिएबलको नाम जस्तै अन्डरस्कोरबाट पनि सुरु गर्न सकिन्छ हैन अब यसलाई सही भयो कि गलत भयो भनेर चाहिँ कसरी चिन्ने त हाम्रो CSS भेरिएबल हामीले स्टार्ट गर्दाखेरि कहिले कहिले मिस्टेक पनि हुनसक्छ अब VS कोड जस्तो टेक्स्ट एडिटरमा चाहिँ तपाईँले त हेर्न सक्नुहुन्छ यदि यो ब्लू कलरमा चेन्ज भयो भने चाहिँ यो करेक्ट भयो यदि भएन भने सेतै कलरमा आयो भने चाहिँ यो रङ सिन्ट्याक्स भयो यो रुल मिलेन ओके हामी अब प्राइमेरी कलर भनेर बनाऊँ मैले प्राइमेरी लेखेँ अब प्राइमेरी लेखेपछि तपाईँले ड्यास दिन पनि सक्नुहुन्छ अन्डरस्कोर पनि दिन सक्नुहुन्छ कलरलाई सेपरेट गर्नको लागि हैन सेपरेट वर्डहरू लेख्नको लागि अब म प्राइमेरी कलर दिन्छु जस्तै ओरेन्ज ओके अनि अब म टेक्स्टको कलर दिन्छु टेक्स्ट कलर नभए तपाईँले कलर मात्रै लेख्दा पनि हुन्छ ड्यास ड्यास कलर लेख्दा पनि हुन्छ केही फरकै पर्दैन अनि म यसलाई चाहिँ बनाइदिन्छु व्हाइट ओके अब स्टिल पनि हाम्रो अहिले पनि हाम्रो यो भनेको ब्लू नै छ अब चाहिँ हामी भेरिएबल युज गरेर चाहिँ यसको कलर चेन्ज गरौँ ओके अब यो ब्याकग्राउन्ड भनेको चाहिँ यो स्टिल ब्लूलाई हटाइदिउँ अनि त्यसपछि चाहिँ हाम्रो VAR लेख्नुपर्छ यो भनेको चाहिँ भेरिएबल हाल्ने भनेको के यता भेरिएबलको नाम हालेपछि हाम्रो यसको यो ओरेन्ज भनेर बस्छ ओके अब यसमा चाहिँ हामीले यो ओपनिङ र क्लोजिङ ब्र्याकेट हाल्नुपर्छ अनि त्यसपछि ड्यास ड्यास अनि भेरिएबलको नाम के थियो प्राइमेरी कलर हामीले हाल्यौँ यता तपाईँले स्पेलिङ मिस्टेक नगर्नु होला स्पेलिङ मिस्टेक गर्छु जस्तो लाग्यो भने चाहिँ तपाईँले बरु यता सजेसन बारबाट यता जे दिएको छ त्यही क्लिक गर्नु होला प्राइमेरी कलर अब यो त भयो हैन अब टेक्स्ट कलर हालौँ अब टेक्स्ट कलर हाल्नको लागि हामी भेरिएबल अनि ड्यास ड्यास अनि टेक्स्ट कलर यति हालिदिन्छौँ ओके अब हाम्रो चाहिँ यो ओरेन्ज कलरमा चेन्ज भयो अब हामी हाम्रो भेरिएबललाई हेरौँ हामीले हाम्रो भेरिएबल कहाँ बनायौँ
हामीले हेडर भित्र बनायौँ। जस्तै मलाई अब यो प्राइमेरी कलर चाहिँ मैले सेक्सनमा युज गर्न मन लाग्यो, म सेक्सन ट्याग दिएर यता म जस्तै अब ब्याकग्राउन्ड म सेम कलर युज गर्न चाहन्छु, प्राइमेरी कलर युज गर्न चाहन्छु। अब मैले के यस्तो गर्दाखेरि हुन्छ त मेरो प्राइमेरी कलर लाग्छ त ड्यास ड्यास प्राइमेरी कलर। अब हेरौँ त यता लाग्यो त सेक्सन ट्यागमा लागेन नि त। किन भन्दाखेरि यो हामीले भेरिएबल भनेको हेडर ट्यागभित्र मात्रै हामीले बनाएको छौँ, भनेपछि यो हेडर ट्यागको लागि मात्रै भेरिएबल हो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा माथि यो भेरिएबल चाहिँ हामीले बनाउनु पर्यो। यसो गर्नको लागि म यसलाई कन्ट्रोल एक्स दिन्छु अनि माथि लगेर रुट भन्ने केही चिजमा राखिदिन्छु। रुट भनेको एकदमै माथिको सेक्सन भयो। यसरी कलम दिएर रुट लेख्नुपर्छ अनि यता पेस्ट गरिदिनुपर्छ। अब चाहिँ हामीले हेर्ने हो भने यो सेक्सन ट्यागले पनि यही ब्याकग्राउन्ड कलर लिइरहेछ। अब हामीले टेक्स्टको कलर चेन्ज गरेको छैन, त्यही भएर यो ब्ल्याकै छ। ओके, अब चाहिँ यो भेरिएबल युज गर्नुको चाहिँ एकदमै राम्रो कुरा के हो, बेनिफिट के हो, जस्तै तपाईँले सेक्सन ट्याग त लेख्नुभयो तपाईँले, अब सेक्सन ट्यागदेखि अरू ट्याग पनि हुनसक्छन्। जस्तै हाम्रो HTML5 मा साइड ट्याग भन्ने पनि छ होइन। अनि अरू कुन कुन ट्याग छ हाम्रोमा, अब जस्तै अरू थुप्रै ट्यागहरू छ होइन, मलाई अहिले दिमागमा आएन। तर अब जस्तै अब यसको आइडी छ अरे होइन, यता आइडी राखिदिएँ मैले असाइड। अब मैले यो असाइडलाई मैले सिलेक्ट गरेँ, यो असाइड भन्ने ट्यागलाई सिलेक्ट गरेँ। अब लु मैले भनेको ह्यासट्याग दिएँ मैले, नभए त साइडमा त लेखिदिउँ न। अब ट्यागको नाम पनि एसआइडै छ, यो आइडीको नाम पनि एसआइडै हुँदाखेरि अलिकति झुकिन्छ, त्यही भएर साइड भनेर लेखिदिउँ। अब यसको ब्याकग्राउन्ड कलर चाहिँ मैले राखिदिएँ अरे के राखिदिउँ, अब प्राइमेरी कलर। अहिले हामीसँग भनेको प्राइमेरी कलर मात्रै छ नि त। अनि यो एसाइड ट्यागमा चाहिँ हामीले H3 राखेर साइड नोटिफिकेसन नभए के जे पनि राखिदिउँ न होइन। ओके, अब हेर्नुहोस् म चाहिँ यो भेरिएबलमा चाहिँ अर्को भेरिएबल थप्छु है त। सबैमा प्राइमेरी कलर लागिरहेछ, त्यही भएर ड्यास ड्यास सेकेन्डरी ड्यास कलर भनेर हालिदिन्छु। अब यसमा चाहिँ म के गरिदिन्छु भन्दाखेरि ओरेन्ज लाइक स्टिल ब्लू हालिदिन्छु। अब म यो एसाइड भन्नेमा चाहिँ भेरिएबल भित्र चाहिँ सेकेन्डरी कलर हालिदिन्छु है त। अब हाम्रो यो ब्लू हो होइन। अब यो टेक्स्ट कलर पनि हालिदिउँ यता, कलर भनेको टेक्स्ट कलर। ओके, अब यो व्हाइट हुन्छ। अब यो भेरिएबल चाहिँ किन बनाउने त, भेरिएबल बनाएर चाहिँ के हुन्छ त। अब कस्तो हुन्छ भन्दाखेरि एउटा वेबसाइट तपाईँले एकदमै दामी बनाउनु पर्ने छ। दामी भन्नाले के, दामी भन्नाले अब एउटा वेबसाइटको सेटिङ हुन्छ नि, यो जुन जस्तै अब कलर हामीले हाल्यौँ नि, यो जति पनि कलर हालिरहेछौँ नि हामीले हो, यो त अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन जुन पनि हामीले कलर युज गर्छौँ फ्युचरमा, अब कुनै पनि ट्याग बनाउँछौँ, अब धेरैवटा ट्याग बनाउँछौँ नि त हामीले, धेरैवटा ट्याग लेख्छौँ नि त पछि वेबसाइट बनाउँदाखेरि त। अब त्यो वेबसाइट बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब जति पनि ब्याकग्राउन्ड कलर छ, जति पनि कलर छ, यो चाहिँ सबै यतै लेख्नु पर्यो क्या रुटमै। अब त्यसो गर्दाखेरि चाहिँ कसो हुन्छ भन्दाखेरि अब मलाई वेबसाइटमा अब जस्तै अब यो प्राइमेरी कलर भयो होइन। अब यो प्राइमेरी कलर लागेको जुन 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 पनि ट्याग छ हो, त्यसमा चाहिँ अब प्राइमेरी कलर चाहिँ अब जुन जुन पनि ट्यागमा लागेको छ हो, त्यसको प्राइमेरी कलर चाहिँ चेन्ज गरिदिनु पर्यो होइन।
अब मैले त यो प्रत्येक ट्यागमा त जानु पर्दैन नि त मैले हैन प्राइमेरी कलर सिम्पली अब जुनै पनि ट्याग छ त्यसलाई आइडीले सेलेक्ट गरेको होला कुनैलाई क्लासले सेलेक्ट गरेको होला जेसुकैले होस् सेलेक्ट गरेको हैन त्यसमा चाहिँ अब भेरिएबलले मात्रै हामीले यता कलर लाउने क्या भेरिएबलकोमा जुन पनि कलर छ यता हो त्यही मात्र लाउने त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि त माथिबाट हामीले यदि प्राइमेरी कलर चेन्ज गरिदिउँ भने सबै ट्यागमा जुन प्राइमेरी कलर लागेको हुन्छ त्यो सबै चेन्ज हुन्छ जस्तै अब ओरेन्जलाई मैले ब्ल्याक बनाइदिएँ यता ब्ल्याक बनाइदिएँ अब हेर्नुहोस् त अब यो सबै भएन त सबै अब जुन पनि सेक्सनमा मैले प्राइमेरी कलर ब्याकग्राउन्ड लगाइरहेको थिएँ त्यो सबैमा चेन्ज भयो हो त्यसरी हामीले हुन्छ क्या हामीले यो माथिबाटै चेन्ज गर्न सक्छौँ त्यही भएर नै हामीले यो CSS को भेरिएबलहरू युज गर्छौँ तपाईँले यस्तो पनि सम्झिन सक्नुहुन्छ कुनै पनि वेबसाइट छ अब यो भनेको चाहिँ थिम चेन्ज गरेको जस्तो भयो थिमको कलर चेन्ज गरेको जस्तो भयो हैन प्राइमेरी कलर अब तपाईँले यो भनेको चाहिँ यो जुन पनि यो भेरिएबल छ यो भेरिएबल मात्रै पनि होइन यो भेरिएबलमा तपाईँले जे नै राख्न सक्नुहुन्छ अब जस्तै मार्जिन पनि भयो अब मार्जिन पनि लेख्नुहुन्छ नि तपाईँले मार्जिनको ठाउँमा जे पनि लेख्दा हुन्छ अब जस्तै आउटर स्पेस लेख्दा पनि हुन्छ किनभने अब मार्जिन भनेको त अब बाहिरी भागको स्पेस न हो हामीले मार्जिनको ट्युटोरियलमा हामीले बुझिरहेको थियौँ नि तर तपाईँलाई सिम्पल राख्नको लागि चाहिँ म यता M1 राखिदिन्छु हैन अब यो M1 भन्ने भेरिएबलमा चाहिँ म के राखिदिन्छु भन्दाखेरि 1 रेम हैन अब यो 1 रेम चाहिँ तपाईँले कुनै पनि अब जस्तै अब हेडरमा राख्नु पर्यो मार्जिन भनेर अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भेरिएबल राखो अनि भेरिएबलमा चाहिँ ड्यास ड्यास M1 राखिदियो अब यसो गरेपछि के भयो अलिकति मार्जिन यसले खायो 1 रेम भनेपछि अब तपाईँले मार्जिनमा होस् नभए प्याडिङमा होस् जेको पनि भ्याल्यु होस् अब यो भनेको की भयो यो भनेको भ्याल्यु भयो अब यो जे पनि मार्जिन होस् कि प्याडिङ होस् कि ब्याकग्राउन्ड होस् कि अब अरू के हुन्छ CSSमा जी इन्डेक्स होस् कि अब जे पनि हामीले सिकिरहेको थियौँ नि अब त्यसको चाहिँ यो भ्याल्यु यो राइट साइडपट्टिको भ्याल्यु चाहिँ हामीले जुनै पनि भेरिएबल बनाएर यता स्टोर गर्न सक्छौँ क्या अनि त्यही भेरिएबल स्टोर गरेपछि चाहिँ हामीले यो मेन रुट सेक्सनबाट चाहिँ हामीले सेटिङ चेन्ज गर्न सक्छौँ हाम्रो वेबसाइटको एपिरियन्स जुन हुन्छ कस्तो देखिन्छ हो त्यो चेन्ज गर्न सक्छौँ क्या हैन यदि हामीलाई एकदमै त्यो धेरै कुरा बदल्नु छैन कमन कुराहरू जुन सबै सेक्सनमा युज भइरहेको हुन्छ हो त्यो चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले अब एउटा ट्यागमा गएर एउटा कोडमा गएर चेन्ज गर्नु पर्दैन यो भनेको चाहिँ यही रुटबाट चेन्ज गर्दाखेरि सबैतिर इफेक्ट हुन्छ सबैतिर असर पार्छ र यति नै भन्नु पर्थ्यो गाइज यति नै भन्नु थियो अब यदि तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ तपाईँले लाइक गर्न सक्नुहुन्छ र तपाईँले जति पनि IT स्टुडेन्ट चिन्नु भएको छ तपाईँले उहाँलाई सेयर गर्न सक्नुहुन्छ उहाँहरूलाई धेरै नै हेल्पफुल हुन्छ किन भन्दाखेरि अब यो IT कोर्सहरूमा जस्तै अब के भन्नु CSIT BCA वा अरू एकदमै अब जति पनि IT कोर्सेसहरू छ यसमा एकदमै राम्रो हुन्छ त्यही भएर IT स्टुडेन्ट्सहरूलाई सेयर गर्नु होला अनि यो भिडियो चाहिँ अब सब्सक्राइब गर्नु होला अर्को भिडियोहरू पाउन चाहनुहुन्छ भने यो च्यानललाई अनि त्यति नै भन्नु छ गाइस थ्याङ्क यू फर वाचिङ